तपाईको त घर बस्नु त कमलीको बुवा आउन लायो त्यो कति पल्ट आउँछ त्यो जा जा भनेर त्यो उ त घोप गरेर यसरी सुध्या छ सुध्या सुध्या छ त्यो के रक्सी खाने जाँड खाने अनि फोनमा मात्रै व्यस्त हुने केटाहरूसँग हजुर म नभए श्रीमतीको कारणले गर्दाखेरि बुवा आमाले मलाई भिन्नै राखे एक दिन अचानक चाहिँ यो नाङ्गै मैले फेला परेको छ यो मान्छेलाई घरमा पनि घरमा आफ्नै घरमा स्वागत छ हजुरलाई हजुर नमस्ते हजुरको शुभ नाम बुद्ध तामाङ तिन वर्षपछि तपाईँको श्रीमती आज बल्ल तपाईँले फन्दमा पार्न सक्नुभयो तपाईँलाई अचम्म लागेको छैन अचम्म लागिरहेछ सर हजुर भन्नुहोस् न कसरी कसरी अचम्म भयो भने अब 2075 12 2 गते त्यो घरबाट निस्केर करिब करिब वनबाट दुई खेप पस्कर लिएर तिन खेपको पालमा घर छोडेर हजुर करिब करिब दिउँसो 2:30-3 बजेको अन्तरणमा चाहिँ म नभएको अवस्थामा चाहिँ त्यो घर छोडेर गएको हो हजुर अनि जाँदाखेरि चाहिँ कहीँ कतै मैले खोज तलास गरी चाहिँ जहाँ जताततै उसको आफन्त चाहिँ फोन सोन गरेँ रुवाइँच चाहिँ यता उता गरी गरेर चाहिँ मैले खोज्दाखेरि पाएन नपाउँदाखेरि त बच्चा एउटा जेठी छोरी कमला तामाङ 12 वर्ष हजुर माइली कोपिला तामाङ 9 वर्ष हजुर निर्मला कान्छी तामाङ 7 वर्ष भयो हजुर अनि अहिले आएर चाहिँ 3 वर्ष बितिसके पछाडि चाहिँ यहाँ पाटन यो उसमा चाहिँ रङ्गे हात भेटेँ मैले हजुर त्यही भएर प्रहरी पत्रकार साथीभाइसँगले मैले सहयोग गरेको छ धन्यवाद अनि कति वर्ष भयो तपाईँहरूको विवाह भएको विवाह भएको हाम्रो लगभग 15-16 वर्ष भइसक्यो 15-16 वर्ष 15-16 वर्षको भइसक्यो तर हजुर कुरा के छ भने आमा चाहिँले बिगार्यो यो कुरा हजुर यो छोरी चाहिँले आमा चाहिँ सिधै म भन्छु मेरो ससुरा धेरै सोझो हुनुहुन्छ हजुर हजुर सासु र उसको माइली आमाले गर्दाखेरि मेरो घरबार बिग्रेको हो र एउटा पुरुष पनि छ उसको नाम नलिउँ पछाडि सबैले थाहा छ गाउँको मेरो साथीभाइले पनि सबैले थाहा छ र यसरी चाहिँ मेरो पीडित बच्चाहरू त्यस्तो सानसानो नाबालकमा छोडेर गए मेरो आमा एकदम बिरामी हुनुहुन्छ हजुर मेरो यो अवस्थामा छोडेर गयो अहिले रङ्गी हात फेला परेको छ भनेपछि तपाईँको श्रीमती पहिलादेखि खत्तमै रहेछ नि खत्तम भालु नै हो सिधै भन्नु पर्दाखेरि म त्यसलाई भालु नै हुन्छ गाउँको 2-3 जना छ त्यसको केटाहरू त्यो गाउँमा 2-3 जना नै छ भनेपछि आफ्नो श्रीमान हुँदा हुँदा पनि अर्कै युवासँग नाजे सम्बन्ध राख्ने उहाँसँग बानी भइसक्यो बानी परिसकेको छ त्यो बानी परिसक्यो एकदम लगभग 3 दिन अगाडि तपाईँसँग अंशको के को कुरो पनि चल्यो भन्ने कुरो सुन्नमा आएको छ खास के हो त वास्तविकता उसले यो नाठो बाहिर चाहिँ नाठो खेलाएर हिँड्ने हजुर त्यो नाठेलाई खेलाउने अब पैसा छैन होला मेरो अंश लिएर चाहिँ त्यही नाठोलाई खुवाउने होला नि त तर मुद्दा हालेको छ त्यसले हजुर हजुर त्यो अंशको लागि चाहिँ त्यसले अंश मलाई दिलाइ पाऊ अदालतले भनेर चाहिँ उसले मुद्दा हालेको छ भनेपछि कसरी चाहिँ तपाईँको श्रीमती सम्बन्धमा सफल हुनुभयो आज काभ्रे पलङ यहाँ काठमाडौँ ललितपुर जिल्लाको यो पाटोसम्म कसरी आइपुग्नु भयो आज हुँदाहुँदै अब यस्तै साथीभाइले गर्दाखेरि नै मलाई सहयोग पायो हजुर हजुर कसरी कसरी भन्दाखेरि म घुमौँ यहाँ म आज उसमा गएको थियो स्वयम्भू गएको थियो म बत्ती बाल्न हजुर बत्ती बाल्दाखेरि म यहाँ कुनै मान्छे मैले शङ्खा लाग्ने मान्छे यहाँ फेला पऱ्यो गोर्खु चोकमा हजुर गोर्खु चोकमा मैले शङ्खा लागे त्यसको पछाडि म आएँ आउँदाखेरि मैले प्रत्यक्ष मैले देखिसकेपछि एकजनालाई मैले निगरानी राखेर अनि फेरि त्यसपछि म घरमा गएर आमालाई आजको दिनमा चाहिँ म आज घरमा नजाने थियो म गोर्खुमै बस्ने थियो हजुर आज किनकि म घरमा गएको कारण चाहिँ आमालाई औषधि प्रेसरको औषधि सिधेको थियो त्यही भएर औषधिको कारणले किनेर चाहिँ आमालाई घरमा राखेर आमासँग चाहिँ केही कुरा गरेर अनि आमा म यस्तो आज मैले यसरी मैले फेला परेँ यो बच्चाहरूको आमा आज चाहिँ के रहेछ कस्तो रहेछ भने आज दिन आज रातभरिमा थाहा हुन्छ आमा म गएँ भनेर आमालाई सम्झाइ बुझाइकन तपाईँ आउनुभयो भने चाहिँ आज तपाईँको कार्य सफल पनि भयो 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 अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अब कसरी अगाडि बढ्ने भने अब यिनलाई अघि नै भनिसक्यो त्यो केटाले नै भनिसक्यो हजुर अब उनीहरूको सम्बन्ध के छ कस्तो छ भनेर 2-3 पल्ट नै भइसक्यो मेरो हजुर अब हाम्रो जम्गा भेट भएको चाहिँ अब
दुई चार महिना भयो सम्बन्ध भएको चाहिँ अब दुई तीन पल्ट भयो भन्ने कुरा आयो हजुर तपाईँ पनि अब उसले लिएर जान्छु भनेको छ उसलाई लिएर पठाइ उसलाई जिम्मा दिएर पठाइदिने हो भनेपछि अन्तमा एउटा कुरा मात्र जानकारी दिनुहोस् त होइन तपाईँलाई श्रीमान श्रीमतीले छोडेर जानुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई मुख्य कारण चाहिँ के भन्दाखेरि चाहिँ म अब म गाडी लाइनको मान्छे हजुर म पनौती रुटको रतपारकोसम्म म रुटको गाडी बस चलाउँछु हजुर बस चलाउँदाखेरि कुनै बेलामा म घरमा नआउने आउनु नपाइने म रतपारामै लास्टिक हुँदाखेरि रतपारामा म बास बस्नु पर्थ्यो हजुर म घरमा नआउने बेलामा खालि रक्सी खाने जाँड खाने अनि फोनमा मात्र व्यस्त हुने केटाहरूसँग हजुर म नभएको खण्डमा चाहिँ त्यसले अन्य पुरुषहरू बोलाउने मस्तीमा हिँड्ने नाठो बोलाउने घरमै नाजे सम्बन्ध घरमै छोरछोरीको अगाडि नै बस्नु अगाडि बस्ने अनि अनि एकचोटि के भयो हामी एक एउटा टहरामा थियो त्यतिखेर म हामी भिन्नै बसेका थियो हजुर यिनले नै गर्दाखेरि हो मेरो श्रीमतीको कारणले गर्दाखेरि बुवा आमाले मलाई भिन्नै राख्यो हजुर राख्दाखेरि चाहिँ एक दिन अचानक चाहिँ यो नाङ्गै मैले फेला परेको छ यो मान्छेलाई घरमा पनि घरमा आफ्नै घरमा म गाडी लिएर आएको छु आलु गाडी चलाएर निसान गाडी चलाएर आउँदाखेरि यसले के भनेको थियो भने ए मेरो जेठी छोरीको नाम कमली हो कमला कमलीको बुवा आउनु लायो तँ कतिपल्ट आउँछ तँ जा जा भनेर त्यो ऊ त घोटो गरेर यसरी सुत्याएको छ सुत्याएको छ त्यो केही छैन शरीरमा अब घोटो गरेर सुत्याएको छ ए कमलीको बुवा आउनु लायो तँ कतिचोटि आउनु लायो आएको भनेर त्यो खुच्चीले यसरी यसरी हान्थे तैपनि म आफ्नो आफ्नो श्रीमान र अरू कसरी थाहा नहुने गरी चाहिँ खाएको होला के खाएर सुतेको होला के त्यो भनेपछि खाएकै कारण यसरी नाजे सम्बन्ध राख्दै हिँड्ने एकदम एकदम अब के लाग्छ दाइ तपाईँलाई अब यो अन्तिममा अन्तिममा त अब यसलाई त्यही नाटोसँग भिराएर पठाइदिने त्यति मात्र हो त्यति मात्र हो त्यति मात्र भनेपछि तपाईँबाट छुटकार्नु हुनु पऱ्यो स्वतन्त्रपूर्वक बाँच्न पाउनु पऱ्यो योसँग चाहिँ मेरो मसँग चाहिँ छुटका योसँग चाहिँ म छुटकार हुनु पऱ्यो हुनु पऱ्यो स्वतन्त्रपूर्वक बाँच्न पाउनु बाँच्न पाउनु पऱ्यो त्यही तपाईँको माग त्यति मात्र हो अरू केही छैन छैन पनि छैन जस्तो लाग्छ मलाई चाहिँ हजुर हजुर अनि अब बच्चा अब सानसानो न बनाएर पकाएर खान सक्ने बच्चाहरू छ मेरो न क्षमता हुन्छ न क्षमता छ हेर्नुहोस् हजुर अनि आमाले अब हटकट आमा हुनुहुन्छ आमाले सकिहाल्छ नि आमाले गरिहाल्छ नि भने पनि आमा रोगी हुनुहुन्छ हजुर औषधिको औषधिले मात्र ध्यानेर बस्नु भएको छ आमा के गरी म कहीँ कतै चाहिँ म केही विशेष कामले चाहिँ एक रात मात्र चाहिँ घरमा गएन तहस न छ घरमा हजुर किनकि बच्चाहरू र मेरो आमाको कारणले गर्दा हजुर त्यस्तो यो संसारमा त मैले जस्तो पीडा त कसैले पाएको छैन भनेपछि अघि तपाईँको श्रीमतीले के कुरा गर्नुभएको थियो भने मलाई श्रीमानले बारम्बार टर्चर दिने कुटपिट गर्ने भने विभिन्न खालको तपाईँमाथि आरोप लगाएको थियो यो कुरा सत्य हो त दाइ त्यो होइन त्यो होइन त्यो जति नै त्यो अब म कामबाट बिहानदेखि कामबाट म गएको कहिले चाँडै हुन्छु कहिले ढिला हुन्छु कहिले एघार बज्छ कहिले दस बज्छ कहिले आठ बज्छ कहिले नौ बज्छ त्यो ठेगान हुँदैन मेरो कहिले म रत्न पार्कमै बास हुन्छु गाडीभित्र नै सुत्छु त्यो अवस्थामा तँ कहाँ गइरहेछ त र जाँड खाएर मेरो स्वास्नी कहिले फोनबाट थर्काउँदै मलाई तँ कहाँ गएस् तँ भालुसँग सुतेर हिँडे त्यो चाहिँ नाठो लिएर सुतिरहेको छ मेरो घरमा मेरो ओछ्यानमा तर मलाई चाहिँ को भालुसँग सुतेर बसिरहेको छ तँ भन्ने अनि म यदि म चाँडो घरमा आएँ भने तँ कहाँ गएर आएको को केटीसँग चाहिँ घुमेर आएको तँ कहाँमा गएको त होइन तँ कति चाँडो आएको तँ घरमा चाँडो आए पनि नहुने ढिला आए पनि नहुने होइन घरमा अनिखेरि म चाँडो गएँ कि अब त्यो जतिखेर जहिले पनि रक्सी खाएर हिँड्ने भनेपछि तपाईँ भनेपछि तपाईँको श्रीमतीको कुराअनुसार मेरो श्रीमान त अर्कै यो अर्कै युवतीसँग नाजे सम्बन्ध गरेर हिँडिरहेछ म किन नगर्नु भने जस्तो उहाँको मनस्थिति रहेछ नि त बुझ्दाखेरि होइन त्यो त्यो एकदम गलत हो त्यसको मैले यदि अर्को महिलासँग त्यस्तो यो अहिले मेरो श्रीमतीको अहिले हालत देखियो नि हो त्यसो गरी म हिँडेको भए हजुर यदि मैले त्यसरी चाहेको भए यो तिन तिन वर्षसम्म म किन पुरेर बसेँ होला मैले चाहे भने मैले ल्याउन सक्दैन होला हो कि होइन अब त्यो त्यसरी हिँड्यो त मेरो घरमा त धेरै समस्या छ त त्यो त्यसरी हिँड्यो खण्डमा उसले गु खायो भने म खान्न त हो कि होइन उसले गु खा त्यो त्यो कुकुरले गु खायो भन्दा पनि आफूले पनि गु खाएन त भएन नि अब ऊ उसको विचारमा जति नै उसले दिमाग उसको मोड अर्को अर्को भइरहेछ मेरो पनि त्यस्तो मोड त जाँदैन नि एउटै मान्छेको एउटै मोड हुँदैन नि हजुर कुरा त्यहाँ छ नि त त्यही भन्न चाहनुहुन्छ होइन हस् त धन्यवाद